Check out the view, guys. क्या सही है view है. Oh damn yeah. Look guys, so the introduction. यहाँ हाम्रो भाइ छ प्रशान्त फुल एन्ड सपोर्टिभ अनि हाम्रो क्रू कहीँ पनि मिस हुँदैन सधैँ एडभेन्चरमै हो So hey guys, welcome back to the brand new episode of the Panch Pokhari. हामी चाहिँ आज हाम्रो फर्स्ट डेस्टिनेसन एट पोखरी. So this is the place. यस्तो बबाल ठाउँ छ यहाँनिर. पहिला हामी यहाँनिर क्याम्पिङ गरेर बसेको. हैन यस्तो गर्ने यो निकाल्ने हैन यो बार निकाल्ने अनि त्यहाँबाट उयो अनि बाली उतातिर दौरा छ भनेछ के ढोडले आगो बाल दिने हो के कम से कम पेट्रोल पनि खोल्नै पर्दैन यति तिमी त्यो पार गरेर यहाँ आउनलाई ए नै यहाँ आउनलाई त्यो पार खोल्न लाग्यो नि त होला ल कसरी मार्छ है डेन्जर यसले कुखुरा मार्न त खतरा रहेछ नि खुकुरी फेरि कहाँ कुखुरा पाउँछ त फर्किङ बेला यही बाटो हो हल्लाल विथआउट खुकुरी Check it out guys, check it out. So यो क्यामेरा ब्याग्सहरु अनि यो चार्जिङ स्टेसन सबै यहाँनिर. यहाँनिर सोलरले चाहिँ यो पावर ब्याङ्क चार्ज गर्छ. यो पावर ब्याङ्कबाट नि अरे जस्ट इमर्जेन्सी युजको लागि पुग्छ. खानेकुरा यतापट्टि के वेट फिल्टर हो यो नलाने यो ब्याग खानेकुरा पोखेछ. अब चाहिँ जर्नी सुरु भएको अवस्था कस्तो लागिरहेछ गरम लागिरहेछ जसले चाहिँ हल्का ब्याग बोकेको छ होइन कस्तो जाउँ दिइरहेछ थका लाग्यो अति नजाने अहिले त अहिले गाह्रो भइरहेछ त अवस्थाले पुगेला जस्तो छैन. अहिले चाहिँ घाम छ र पानी परिरहेको छ गर्मी हुन्छ नि क्या खतरा असिना परिरहेछ क्या अब So guys, good morning. This is day 3 and 3 दिनसम्म हिँडेको छ बल्ल यहाँनिर आइपुगेको छ है. अझै हिँड्नु पर्छ ट्रेकिङ भइरहेको छ. यहाँ पो पुग्ने त्यसपछि यहाँ त्यो दुईटा एउटै हो त्यसपछि नोसेम पार्टी र जुगल हिमाल ठाउँ त यस्तो खतरा छ नि यो ठाउँ है 3400 मिटर माथि यस्तो बब्ली ठाउँ छ नि त.
सकिन्छ नि हैन दाउरा बाल्ने दाउरा काट्ने आगो बाल्ने बारटेन्डर अनि यो ठाउँ चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ अब होमस्टे भन्दैन यसलाई चाहिँ यहाँनिर आउँछन् होइन मान्छेहरू क्याम्पिङमा आउँछन् जात्राको बेला अनि यहाँ आगो बाल्छन् अनि बस्छन् यो ठाउँ यतातिर किचन चेयर्स चेयर्स थर्स्टी आज चाहिँ थर्स्टी मेकिङ बना जस्तो छ हैन हिजो एक दिन त रक्सी जान के खाएको छैन नि म त सागाडी पनि अझ पुरा यो लट्ठीले बचाएको ल बा रक्सीसँग चाहिँ यो डल्लो डल्लो बनाएर राख्नु हेरेर यहाँ कतिको खुट्टा गाडिन्छ नि शेर्पाहरू त्यो दिनकै क्रस गर्छ होला नि होइन डेन्जर है मान्छेहरू अब आफ्नो रासन पनि बोकेर अझै खानेकुरा पनि बोकेर यही डर लागिसक्यो मलाई हिँड्न यस्तो बाटोमा चिप्लेर अझै
सागर पुरा खाना पाइरहेछ जुत्ता सुकाइरहेको यहाँ टक्क विकेश कहाँ रहेको हेलो साउन्ड छ मेरो मन्जुल